पुण्य गौतम यसरी बच्चा केटाकेटीको खेलमा सामेल हुँदैन, यसको मतलब कसैको अपमान गरेको होइन। यो कार्यखुसी चल्दै थियो नायक नायिकाको, तपाईँ त हामीभन्दा ठुलो स्टार सेलिब्रिटी, यसरी पनि उहाँहरू भन्दै हुनुहुन्थ्यो। तर म चाहन्छु कि म त्यस्तो कुनै सेलिब्रिटी होइन। राजनीति गर्ने मान्छे कहिले सेलिब्रिटी हुन्छ कहिले सेलिब्रिटी हुन्छ त्यो ठुलो कुरो होइन। मलाई कमेडी च्याम्पियनमा जानुहोस् 100% तपाईँले जित्नुहुन्छ भनेर उकास्ने मान्छे थिए। मैले भने के जजमा, उहाँहरूले मुसुक्क हाँस्नुभयो, अलि ढिलो भयो जजमा भन्नुभयो। इन्कुबेटरले चल्ला जन्माए जस्तै टेलिभिजनको स्क्रिनबाट नेता जन्माउने टाइपको दल लिडरमा पनि भाग लिँदैन। कमेडी च्याम्पियन त उसको लागि मिसकल गर्ने थलो मात्रै हो। तर टिकटक प्रतिबन्ध गर्नुपर्छ भन्ने तानाशाही हुङ्कार गर्ने कुनै इन्द्रका बाउचन्द्रे, कुनै बाबा हातको टाढाको दम हुने छैन कि टिकटकलाई चलाएर हेर्ने र त्यसलाई आँखा चम्काउने, हात लम्काउने कोसिस कसैले पनि गर्न सक्दैन। पुण्य सर, यहाँलाई सम्पूर्ण मिडियामा धेरै धेरै स्वागत छ। धेरै धेरै धन्यवाद, नमस्कार। हिजोबाट तपाईँको चर्चा परिचर्चा हल्ला खल्ला अझ बढेको छ। मन्त्रीज्यूलाई पनि उछिनु भयो क्यारे, भिडियो जताततै छ। मन्त्रीज्यू नै प्रमुख अतिथि भएको कार्यक्रममा तपाईँ मात्रै छाइराख्नु भएको छ। 2600, 2700, 2800 यस्तै यस्तै हल्ला छ सर। अचम्म लाग्छ। अब माननीय मन्त्रीज्यू प्रमुख अतिथि हुनुहुन्थ्यो, उहाँ एउटा डिग्निफाइड पर्सन। त्यसो त म यही टिकटकै कारण अलिकति जानलाई ढिलाइ भयो। अब इनोग्रेसन सेसन अर्थात् उद्घाटन समारोहको केही अन्तिम चरणमा म पुगेको थिएँ। मैले पनि आसन ग्रहण गरेँ। सुगाविका केसी जो कुनै समयको मिस नेपाल हुनुहुन्थ्यो, उहाँले ससम्मान मलाई आसन ग्रहण गराउनु, यहाँले मलाई जो निमन्त्रणा दिनुभएको थियो, म आभारी हुँदै बसेर त्यहाँनिर एउटा छलफलको डिस्कसन सेसन पनि भयो, जसमा नेपाली सिनेमा जगतका विख्यात नायक सरोज खनाल, रमेश उप्रेती, नायिका गौरी मल्ल र वर्षा शिवाकोटीजी लगायत आयोजक मित्रहरू हुन्थ्यो। र मैले त्यतिखेर अब टिकटकको प्रसङ्गमा काका र ढाकावाला प्रसङ्गदेखि 2600, 2700, 2800 आयो आयो आयो, झिल्के चस्मा आयो, पानी पानी मेरो घोक्रो सुक्यो भनेर यो मैले बोलेका कुराहरूको हजारौं हजार, 30औं हजार भिडियो बनाइयो भन्ने प्रसङ्ग त्यहाँ पेश गरेको थिएँ। यसरी मैले दिएको अभिव्यक्तिको कारण अब युट्युबमा भिडियो चल्छ, म फेमस हुन्छु। युट्युबर साथीहरूले माननीय मन्त्रीज्यूको भन्दा पहिला मेरो भिडियो राख्नुहुन्छ र भाइरल गराउनुहुन्छ भने यो त उहाँहरूको कुरा हो। म त चाहन्थेँ कि मन्त्रीज्यूको अगाडि आओस्, तर आउला नि त मन्त्रीज्यूको पनि आइरहेको होला। भाइरल हुनु वा नहुनु त्यो एउटा संयोग वा अब चलन चल्ती यो सबै कुरो भन्नु हुँदैन। जे होस्, अब स्वाभाविक रूपमा मन्त्रीज्यूको भिडियो किन आएन भन्ने जिज्ञासा त हुन्छ नि त। खोज त लाग्छ तपाईले गर्नु भएन होइन। अब मिडिया कर्मी साथीहरूको हात जगन्नाथ, उहाँहरूले प्रायोरिटी सेटिङ गर्नु यो मात्रै होइन। तपाईँलाई म एउटा कुरो भन्न चाहन्छु, पूर्व प्रधानमन्त्रीज्यू हुनुहुन्छ, हुन त उहाँ अब दक्षिणपन्थी पार्टीको नेता हुनुहुन्छ, 4 चोटि प्राइम मिनिस्टर भइसकेको एउटा पात्र, वृद्ध कालमा हुनुहुन्छ, बुढेसकालमा हुनुहुन्छ। उहाँ प्रमुख अतिथि भएको कार्यक्रममा म अतिथि बनेको थिएँ। आजभन्दा सायद 2 वर्ष अगाडिको कुरो हो। म त्यतिखेरै एकदमै भाइरल थिएँ र त्यो दिन के भयो भने कार्यक्रम सिद्धिएपछि पूर्व प्रधानमन्त्रीलाई युट्युबले चिन्न अस्वीकार गर्यो। हुन त यो देशमा प्रधानमन्त्री भइसकेका मरिचमान सिंहको नाम टाइप गर्नु भने कलाकार बल्छी धुर्वे देखाइदिन्छ। त्यस्तो देशमा हामी बाँचिरहेका छौँ र ती पूर्व प्रधानमन्त्रीज्यूले चित्त दुखाउनु हो। जताततै पुण्य गौतम छ, उहाँले स्पिच डेलिभर गर्नुभयो। अब पछि त युट्युब भरि पुण्य गौतम छाएको छ। अब यस्तो भइरहेको छ, यसमा चित्त दुखाउनु हुँदैन। किनभने अलिकति के बुझ्नुपर्छ भने कता कता मिडियाहरूले, विभिन्न माध्यमहरूले पुण्य गौतमलाई सेलिब्रिटी बनाइदिएका हुन् कि। हुन त हिजो कार्यखुसी चल्दै थियो नायक नायिकाको, तपाईँ त हामीभन्दा ठुलो स्टार सेलिब्रिटी, यसरी पनि उहाँहरू भन्दै हुनुहुन्थ्यो। तर म चाहन्छु कि म त्यस्तो कुनै सेलिब्रिटी होइन। राजनीति गर्ने मान्छे कहिले सेलिब्रिटी हुन्छ कहिले सेलिब्रिटी हुन्छ त्यो ठुलो कुरो होइन। मुख्य कुरो देश जनता विकास समृद्धिप्रति तपाईँको इमान्दारिता कति छ, तपाईँले जनतालाई के कन्ट्रिब्युट गर्नुभयो, हाउ टु कन्ट्रिब्युट टु पिपल एज वेल कन्ट्री, यो नै महत्त्वपूर्ण कुरा हो। तपाईँ एउटा नेता भइसकेका मान्छे, समाजमा सामाजिक बहस गर्न छोडेर टिकटकमा बिजी हुनुहुन्छ भन्ने कुरा पनि छ होइन। त्यो कोणबाट पनि तपाईँलाई आरोपहरू आइरहेका थियो हिजो पनि। यो विषयमा भन्नु न थोरै। के मैले सामाजिक
राजनीतिक बहस नगरेर गुच्चा खेलिरहेको छु, गेम खेल्नु गट्टा खेलिरहेको छु, भाडाकुटी खेलिरहेको छु, झुम्राको पुतली नचाइरहेको छु, बिल्कुल गलत कुरा हो। मैले समाजमा दुखी पीडित रोगी गरिबहरूको सेवा गर्ने संकल्प लिएको छु र राजनीति मार्फत देशको सेवा गर्ने माध्यमको रूपमा यो सोसियल प्लेटफर्मलाई पनि प्रयोग गरेको हुँ। फरक यति होला कि परम्परागत शास्त्रीय ढाँचा काछामा राजनीति गर्ने मान्छे र मेरो राजनीति गर्ने स्टाइल फरक होला। जस्तो कि अहिले पेट्रोलियम पदार्थको भाव बढ्यो, मूल्य वृद्धि भयो, त्यसको विरुद्ध पुण्य गौतमले दरो खरो आवाज सामाजिक सञ्जालमा उठाएको कुरा तपाईँलाई थाहा छ। तपाईँको सरकार छ, पार्टी छ सरकारमा, अनि तपाईँको चाहिँ सरकार होइन र हामी सबै नेपालीहरूको सरकार भनेर नेपाल सरकार भनिएको। तर सम्माननीय भन्न अब अलिकति हिचकिचाट हुन थाल्यो। शेरबहादुर देउवाज्यू, तपाईँले पेट्रोलियम पदार्थको भाउ यस मानेमा बढाउनु भएको छ कि अन्तर्राष्ट्रिय मूल्य वृद्धि भयो, त्यसमा समायोजन गर्ने समस्याको कारणले नेपालमा पेट्रोलियम प्रोडक्ट्सको भाउ बढ्यो भनेर तपाईँले भनिरहनु भएको छ। तपाईँ याद गर्नुहोला, जनतालाई सब्सिडी दिने दायित्व बोकेको, जनतालाई राहत दिने दायित्व बोकेको सरकारले मूल्य समायोजन गर्न सक्थ्यो र गर्नु पनि पर्छ। यो बेलामा पेट्रोलियम पदार्थको भाउ बढाउनु हुँदैन। हामीले आवाज बुलन्द गरेका छौं। मलाई जहाँसम्म लाग्छ एरिया अफ डार्कनेसका लेखक बीएस नयपाल, जसले नयपाल भन्ने टाइटल चाहिँ आफ्ना पुर्खाहरू नेपाली थिए भनेर समर्पित गर्नुभएको थियो। ट्रिनिडाड एन्ड टोबागो भन्ने कन्ट्रीमा बस्नुहुन्छ उहाँले भनेको एउटा कुरो म सम्झिन्छु, मानवता र आत्मसम्मान सर्वोपरि हो। हामी मानवतावादी हौं, आत्मसम्मान गुमाउन चाहँदैनौं। हामी सेल्फ रेस्पेक्टलाई कदर गर्छौं। जनताको सम्मान, जनताप्रतिको न्याय तब गुम्छ जब समाजमा महँगी बढ्छ, भ्रष्टाचार बढ्छ, गरिबी बढ्छ, लुटतन्त्र चल्छ, माफिया राज हुन्छ। कोलम्बिया र मेक्सिको जस्तो देशमा माफियाहरू, तस्करहरू, अपराधीहरू, पाब्लो एस्कोबारको किस्सा त तपाईँले पढ्नु भएको छ। त्यहाँको सरकार भन्दा प्यारल गभर्मेन्ट चलाएर उसले कत्रो जंगली राज चलाएको थियो, अन्ततः इन्काउन्टरमा समाप्त भएर गयो। त्यसै गरी नेपालमा प्यारल स्टेट नबनोस्, महँगी भ्रष्टाचारले आकाश नछुमोस् भनेर हामी केयरफुल हुनुपर्छ। ठिक छ, यो विषय अलिकति मोडियो, टिकटककै कुरा गरिराख्ने। टिकटक रियालिटी सो नेपाल हुँदैछ। हजुर, यहाँ पनि तपाईँलाई प्रश्न आएको थियो, तपाईँ जजका लागि हो कि पार्टिसिपेट हुन आउनुभएको भन्ने कुरा पनि थियो होइन? तपाईँ के त्यहाँनिर त्यो आयोजक टिमबाट तपाईँलाई अफर आयो भने जज बन्न तपाईँ रेडी हो? लेट बी कन्सिडर। यसको विषयमा कुराकानी हुन सक्छ, छलफल हुन सक्छ। एक्चुअली आई कान्ट से एनिथिङ अहिले, यो यसै भन्न सक्दिनँ। लेट्स कन्सिडर, यसको विषयमा सोचौला। जहाँसम्म पार्टिसिपेन्टको कुरा छ, पुण्य गौतम यसरी बच्चा केटाकेटीको खेलमा सामेल हुँदैन। यसको मतलब कसैको अपमान गरेको होइन। मलाई कमेडी च्याम्पियनमा जानुहोस्, 100% तपाईँले जित्नुहुन्छ भनेर उकास्ने मान्छे थिए। मैले भने के जजमा, उहाँहरूले मुसुक्क हाँस्नुभयो, अलि ढिलो भयो जजमा भन्नुभयो। ठिक छ, जजसम्मको कुरा ठिकै होला, तर म लड्छु, म प्रतियोगितामा भाग लिन्छु। त्यसमा लिन्छु जहाँ अब इलेक्सन आउँदैछ, संसदीय चुनावमा भाग लिने पुण्य गौतमले इन्कुबेटरले चल्ला जन्माए जस्तै टेलिभिजनको स्क्रिनबाट नेता जन्माउने टाइपको दल लिडरमा पनि भाग लिँदैन। कमेडी च्याम्पियन त उसको लागि मिसकल गर्ने थलो मात्रै हो। र यो जहाँसम्म रियालिटी सो छ, टिकटक रियालिटी सो, त्यसको जजसम्म हुने कुरा सोच्न सकिन्छ, तर त्योभन्दा तल ओर्लिने कुरा मैले सोच्नै सक्दिनँ, कल्पनै गर्न सक्दिनँ। उपहार त गाडी छ नि त, प्रथम उपहार। ए बाबा, गाडी त यी पनि कुडिरहेका छन्। मेरो 11 नम्बरको गाडी त तपाईँले देखिरहनु भएको छ, तपाईँसँग पनि छ 2 खुट्टा। त्यस कारणले गर्दाखेरि गाडीको लागि भ्याल चोर्ने, धन देखेपछि कुन्नी के जाति महादेवको त्रिनेत्र भने जस्तो पुण्य गौतम पैसाको लागि मरिहत्ते गरेर 12 हातको पाटुकी बाँधेर हातमा झाप गरेर पैसा पैसा पैसाको लागि रोपे मैले पनि प्लान गरेर टिकटकमा। टिकटक एउटा प्लेटफर्म हो, पैसा पैसा भनेको छैन। मैले म सुनको कमान्डरमा भेग माग्ने पक्षमा पनि छैन। मेरो कुरा यति हो कि तपाईँलाई कसैले मायाले, प्रेमले, अरे त्यो त रमाइलो हो यार, रमाइलो गरेको फाल्तु फाल्तु रन्जु फन्जु कुरा गरेर हुन्छ। त्यहाँ कसैसँग याचना गरेको छैन, दारा गिच्याएको छैन, दिनुहोस् भिक्षान देवी भनेको छैन। केही कुसुले, ईर्ष्यालु, केही स्याडिस्ट मान्छेहरूले त्यसरी दुष्प्रचार गर्छन्, भिडियो सिडियो बनाउँछन्। यसमा मेरो के लाग्छ त, यसै भन्छु कि अच्छौ खायो बच्यो खायो जुसेबारू हो, केटाकेटी आए गुलेली चलाए मट्याङ्ग्राको सत्यानाश
म यस्तो खेलबेलामा पर्न चाहन्न। म त देश जनता विकास समृद्धिको पक्षमा अन्याय अत्याचार भ्रष्टाचार विकृति विरुद्ध अगाडि बढ्दा न कसैलाई अहिले भन्छु, न कसैलाई गहिरे भन्छु, न कसैलाई भइरे भन्छु, न कुडा कर्कट झारपत गर्ने भनेर ह्याकुलाले पेल्छु। सबैको सम्मान गर्छु, तर असललाई असल भन्छु, खराबलाई खराब भन्छु। तित्राको मुखै बैरी भने जस्तो कहिलेकाहीँ मेरा शब्दहरू कठोर हुन्छन्, हृदय गुलाब जतिकै कोमल छ। ठिक छ, अन्त्यमा छौँ। जस्तो यो टिकटकले चाहिँ विकृति विसङ्गति फैलाए समाजमा, होइन, अमानवीयता सिर्जना गर्यो, मानिसलाई चाहिँ अमानवीय बनाउँदैछ भन्ने खालको आरोप पनि छ टिकटक प्रति। अनि त्यही हिसाबले केहीले चाहिँ ब्यान गर्नुपर्छ भन्छन्। अब यहीसँग रिलेटेड रियालिटी सो आयोजना हुँदैछ, यसले चाहिँ टिकटकलाई सुधार गर्नको लागि कतिको भूमिका खेल्छ होला यस्ता सोहरूले चाहिँ? तपाईँले के तपाईँलाई एउटा कुरो भन्छु, गाडीको कारण, प्लेनको कारण, सवारी दुर्घटनाको कारण कैयौं मान्छेले नचाहँदै यो धरती छोड्छन्। यसको मतलब अब सवारी साधन सबै क्यान्सल गरिदिने, हेलिकप्टर प्लेन उड्नै दिनु भएन, ट्रेन उड्नै दिनु भएन। झन् मोटरसाइकलले त यति धेरै दुर्घटना गराएको छ, गाडीहरूले यति दुर्घटना गराएको छ, सबलाई ब्यान गरिदिने गलत कुरा। सही ढंगले बाइक चलाउनुहोस्, तपाईँको बाइक कहिले पनि दुर्घटना भएको मैले देखेको छैन, सुनेको छैन, त्यस्तो नहोस् पनि। अनि सबै प्लेनहरू दुर्घटनाग्रस्त हुँदैन, अपवादमा एकाध हुन्छ। अब करेन्टमा आएर कहीँ गडबडी भयो, करेन्ट सर्ट भएर मान्छे जनधनको क्षति भयो भन्दैमा विद्युत प्राधिकरण बन्द गर्ने कुरा आउँदैन। त्यसै गरी टिकटक भनेको एउटा डिजिटल प्लेटफर्मको यस्तो स्वर्णिम अवसरको अहिले आएको छ जसलाई सदुपयोग गर्नु हो भने फलिफाप छ। रोगी दुखी गरिबहरूलाई सेवा गर्न सकिन्छ। पुण्य गौतमले जस्तै इन्द्रणीमा गएर मृगलाई पीडितलाई दान गर्न सकिन्छ। यसको दुरुपयोग गर्यो भने पढाइ बिगार्ने। आउनुहोस् गाइज, आउनुहोस्, टपमा आउनुहोस्, एलएबी बिएलाई फलो गर्नुहोस् भनेर रातभरि कराएर अनि आफ्नो पढाइ बिगार्ने, करियर चौपट पार्ने काम दुरुपयोगमा जान्छ। अब विकृति विसङ्गति झन्डै सेमी पोर्नोग्राफिकल टाइपका भिडियोहरू बनाएको पोस्ट गरेको देखेका छौं। सुन्नै नसक्ने घिनौना शब्दहरू प्रयोग गरेको पनि सुनेका छौं। त्यो त यस्तो हो नि, समय क्रममा फिल्टर हुन्छ, त्यसको पनि अनुगमन होला, नियमन होला। तर टिकटक प्रतिबन्ध गर्नुपर्छ भन्ने तानाशाही हुङ्कार गर्ने कुनै इन्द्रका बाउचन्द्रे, कुनै बाबा हातको टाँगाको दम हुने छैन कि टिकटकलाई चलाएर हेर्ने र त्यसलाई आँखा चम्काउने, हात लम्काउने कोसिस कसैले पनि गर्न सक्दैन। त्यो आन्दोलन कसैले पनि थ्याक्न सक्दैन। टिकटक, युट्युब आजको अपरिहार्य सामाजिक सञ्जाल हो। फेसबुक आजको असामान्य सञ्जाल हो। म त यसलाई सामान्य भन्दिनँ। तपाईँलाई थाहा छ सर्भर डाउन भएको हो कि अथवा ह्याकरहरूले भित्रभित्रै केही गडबडी गरेको हो। फेसबुक 6 घण्टा बन्द हुँदा मानव मान्छेहरूको लागि त एक हिसाबले भन्दा अक्सिजन बिनाको मान्छे जस्तो भएर छटपटिन थाले मान्छे। त्यस्तो हुँदो रहेछ सोसियल प्लेटफर्म भनेको। त्यसकारण टिकटकमा इन्जोय गर्नुहोस्। हुन त हिजो कलाकारहरूले गुनासो राख्नु, सरोज खनालजीले, रमेश उप्रेतीजीले टिकटकको कारण सिनेमाहरू एकदमै खस्किन थाले, सबै कलाकारहरू टिकटकर जस्तो भए भनेर। एक हिसाबले त्यो सही कुरा पनि होला, अर्को हिसाबले तपाईँ सदुपयोग गर्नुहोस् न होला, भइगयो नि। अब जस्तो एकछिनको लागि पब्लिक प्लेटफर्ममा गएर शाहरुख खान प्याट पिटले सेल्फी दिन्छ कि दिँदैन, अथवा टिकटक खिच्छन् कि खिच्दैनन्, त्यो उनीहरूको प्राइभेट कन्सर्नको विषय हो। तर हामीलाई कसरी प्रस्तुत गर्ने त्यो तपाईँमा डिपेन्ड गर्छ। समयको लागि धेरै धेरै धन्यवाद। धेरै पछि भनौँ अथवा पहिलोचोटि भनौँ, नेपालमा टिकटक रियालिटी सो हुँदैछ। यसलाई भव्य रूपमा सफल बनाउनको निम्ति आयोजकहरूले संकीर्णता राख्नु भएन, भित्रभित्रै सेटिङ र मिटिङ गर्ने होइन, रियलिस्टिक अप्रोच अनुसार अगाडि बढ्नुपर्छ, यही भन्न चाहन्छु। थ्याङ्क यू।